नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कृषिमा वैदेशिक लगानी आवश्यक रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेको भनाइ। केस मुद्दल गरेर नेभी सङ्घको कार्यकर्ताको विरोध प्रदर्शन। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र पर्वतीय प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको ४४औं सम्पर्क अधिकृत अनुस्थापन तालिम समापन। सभा विघटनको विरोधमा युवाहरूद्वारा नमुना संसद आयोजना स्वास्थ्य मन्त्रालय पत्रकार सम्मेलन। भारतले उपलब्ध गराउने कोरोना विरुद्धको खोप सरकारले बिहिबार नेपाल ल्याउँदै। अब समाचार विस्तारमा। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा वैदेशिक लगानी आवश्यक रहेको बताउनु भएको छ। शर्तसहितको प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय गरेपछि वैदेशिक लगानी आवश्यक हो वा होइन भन्ने चर्चा चलिरहेकै अवस्थामा सरकारको तर्फबाट सो धारणा राख्नु भएको हो। एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्ट र राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको बहस कार्यक्रम प्रवक्ता घिमिरेले सम्बन्धित सरोकारवालासँग यथेष्ट बहस र गृहकार्यपछि मात्र वैदेशिक लगानी भित्र्याइने जानकारी दिनुभयो। सरकारले डेरी उद्योग, पशुपन्छी, मत्स्य तथा मौरी पालन, फलफुल, तरकारी र कृषिका प्राथमिकता उत्पादनसँग सम्बन्धित व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय पुस 20 गते गर्ने नेपाल राजपत्रमा प्रकाशित गरेका छन्। सरकारले डेरी उद्योग, पशुपन्छी, मत्स्य तथा मौरी पालन, फलफुल, तरकारी र कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय पुस 20 गतेको नेपाल राजपत्र प्रकाशित गरेको छ। सचिव घिमिरेले मुलुकको आर्थिक क्षेत्रमा 1/3 कृषि क्षेत्रको योगदान रहेको भन्दै राज्यले पर्याप्त बजेट छुटाउन नसकेको तर्क गर्नुभयो। म त्यहाँबाट सुरु गर्न चाहन्छु। यो साल पनि 2.5% मात्रै राष्ट्रिय बजेटको समग्र कृषि मन्त्रालयमा बजेट प्राप्त भएको छ। तथापि मैले अब राष्ट्रको एउटा क्षमता पनि हामीले चाहे जति चाहन्छौँ त्यति इन्भेस्टमेन्ट गर्न सक्छ भन्ने त होइन। पछिल्लो अवस्थामा आएर जुन यहाँ कन्सर्नको कुरा छ नि, किन यो चाहिँ हताशमा गर्नु पर्यो अथवा यो अहिले नै किन गर्न पर्यो भन्ने सन्दर्भ यसको एक्सर्साइज चाहिँ धेरै पहिला पनि भएको है हुनलाई। तर प्रशस्त गृह कार्य नभएको चाहिँ सत्य हो। म फेरि पनि दोहोऱ्याउँछु, एक्सर्साइज धेरै पटक भएको छ। यो कुरो विचारहरू पनि आएको छ। अर्थशास्त्रीहरूले चाहिँ बिजनेस एक्सपर्टहरूले पनि यो कुरो बेला बेलामा चाहिँ व्यक्त गर्नुभएको छ। जनप्रतिनिधिहरू संसदमा पनि यसको पक्ष विपक्षमा धेरै कुराहरू हामीले सुनेकै हो। मतलब यो कुरो उठान हुँदै नभएको भन्ने पनि होइन है फेरि। तर कृषि तथा पशुपन्छी विकास मन्त्रालयले के मात्रै भनेको भने यो महत्त्वपूर्ण। कार्यक्रममा डेरी उद्योग सङ्घका महासचिव प्रहलाद दाहाल, राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसी, गोल्यान समूहका अध्यक्ष पवन गोल्यान, नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत तर्फका संयोजक अरण्यको राज भण्डारीले बहुसङ्ख्यक किसानको हितमा हुने गरी वैदेशिक लगानी भित्र्याउनु पर्ने बताएका छन्। संविधान विपरीत संसद विघटन गरिएको भन्दै नेविका सङ्घका कार्यकर्ताले केस मुण्डन गरेर विरोध प्रदर्शन गरेका छन्। मङ्गलबार काठमाडौँको ज्ञानेश्वरबाट केस मुण्डन सहित उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शन गर्दै कमल पोखरीतर्फ अघि बढेपछि प्रहरीले नेवी सङ्घका केही कार्यकर्तालाई नियन्त्रणमा लिएको छ। केस मुण्डन र कालोपट्टी बाँधेर प्रधानमन्त्री विरोध नारा लगाएपछि उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनकारीहरूले प्रतिनिधि सभा विघटन विरुद्ध तथा नेकपा सरकार विरुद्ध विभिन्न नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान र पर्वतीय प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको ४३औं सम्पर्क अधिकृत अनुस्थापन तालिम समापन भएको छ। मङ्गलबार तालिममा सहभागीहरूलाई संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले प्रमाणपत्र हस्तान्तरण गर्नुभएको हो। तालिमको 6 दिन सैद्धान्तिक र 1 दिन प्रयोगात्मक कक्षा लिएको प्रतिष्ठानले जनाएको छ।
समापन कार्यक्रममा सचिव कोइरालाले कोरोनाको खोप आइसकेको अवस्थामा पर्वतारोहणको क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या बढ्ने विश्वास व्यक्त गर्नुभयो। अब कोभिडको खोपहरू आइसकेको कारणले गर्दामा भोलिका दिनमा माउन्टेनिङ भयो, अनि त्यसपछिबाट हाइकिङ भयो, अरू बाँकी रहेको क्षेत्रमा पनि बाहिरका टुरिस्टहरू आएर नेपालमा प्रवर्धन हुनेछ भन्ने कुरामा चाहिँ हामीले आशा लिने अवस्था सृजना भएको छ। त्यस्तै उहाँले पर्वतारोहणको क्षेत्रलाई तयारी अवस्थामा राख्नुपर्ने बेला आएको जिकिर गर्नुभयो। दूषित भएको कारणले गर्दा भोलि हिमालय भएन भनेदेखि नै नेपालको अस्तित्व कहाँ पुग्न सक्दछ। त्यो कारणले गर्दा यहाँले चाहिँ त्यस्तो दूषित हुनबाट जोगाउनको लागि लियाजन अफिसर भएर जाँदाउनेमा चाहिँ आफूले खेल्नुपर्ने भूमिका यहाँले ग्रहण गर्नुहुनेछ भन्ने मैले एउटा यहाँहरूसित निवेदन गरेँ। आर्थिक वर्ष 2045-46 देखि पर्वतारोहण टोलीको साथ खटाइएको अधिकृतहरूलाई सम्पर्क अधिकृत अनुस्थापन तालिम दिइने गरिएको छ। हालसम्म करिब 3800 भन्दा बढीले तालिम लिइसकेको प्रतिष्ठानले जनाएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा युवाहरूले काठमाडौँमा नमुना संसद आयोजना गरेका छन्। नेपाल टिन लिडर्सले पुतली सडक स्थित पद्मोदय मोडमा सडकमै राष्ट्रिय सभाको साङ्केतिक बैठक राखेको हो। संविधानको मूल मर्म नै सुधारिएको संसदीय व्यवस्था रहेको जनाउँदै संविधान बचाउनु सबैको कर्तव्य रहेको जोड दिएका छन्। बैठकमा सहभागी युवाहरूले संविधान बचाउनु हामी सबैको कर्तव्य हो धारणा राखेका थिए। युवाहरूले नेपालको राजनीतिलाई ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुपर्ने उनीहरूको भनाइ छ। साङ्केतिक बैठकले प्रधानमन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको नेपाल टिन लिडर्सका युवा विशाल केसीले बताउनुभयो। उहाँले स्वस्थ स्फूर्ति रूपमा साङ्केतिक बैठकको आयोजना गरेको जानकारी दिनुभयो। हुन्न भन्नुहुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्, हुन्छ भन्ने माननीय सदस्यहरूको बहुमत हुन गएकोमा आजको बैठकमा यो प्रस्तावबारे छलफल प्रारम्भ हुन्छ। सबैजनालाई नमस्कार। देशमा झन्डै 2/3 सरकार बनेको छ, तर यो 2/3 सरकारको दम्बले हाम्रा प्रधानमन्त्री र सिङ्गो कम्युनिस्ट पार्टीलाई विभेदहीन बनाइदियो। कम्युनिस्ट पार्टीको आन्तरिक कलह र प्रधानमन्त्रीको सनकले आज देश ठुलो दुर्घटनामा परेको छ। भिन्नता देख्दिन महोदय। उहाँले भनेअनुसार विगतका संवैधानिक पृष्ठभूमि र अभ्यास छ भन्नुभएको। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा पुस 5 गते आइतबारबाट राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि चौतर्फी विरोध भइरहेको छ। नेपाललाई भारत सरकारले उपलब्ध गराउने कोरोना विरुद्ध खोप बिहिबार नेपाल ल्याइने भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भारत सरकारले अनुदानमा उपलब्ध गराउने 10 लाख डोज कोरोना भाइरस विरुद्धको खोप बिहिबार नै नेपाल ल्याउने जानकारी दिनुभयो। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि फ्रन्ट लाइनमा खटाएका स्वास्थ्यकर्मीलाई पहिलो चरणमा खोप दिइने उहाँले बताउनुभयो। त्यस्तै खोप अभियानका लागि सबै तयारी पूरा भइसकेको उहाँले बताउनुभयो। मन्त्री त्रिपाठीले नेपाल र भारतबीच मित्रताको अनुपम उदाहरण भएको भन्दै आगामी दिनमा खोप खरिदमा पनि सहयोग गर्ने अपेक्षा राखेको धारणा राख्नुभयो। त्यस्तै उहाँले खोप खरिद प्रक्रिया पारदर्शी हुने दावी गर्नुभयो। मन्त्री त्रिपाठीले कोरोना नियन्त्रण र रोकथामका लागि सरकार निरन्तर रूपमा लागि परेको बताउनुभयो। र यसको लागि म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, नेपाल सरकार, यस मन्त्रालय र नेपाली जनताको तर्फबाट भारत सरकार, भारतका प्रधानमन्त्री र उहाँका प्रतिनिधि भारतीय राजदूत महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता प्रकट गर्न चाहन्छु। यस युद्धमा यो अमूल्य उपहार मैले पहिले पनि भनेको थिएँ, भ्याक्सिन मात्र स्वास्थ्य सामग्री रहेन या व्यावसायिक सामग्री रहेन, यो एक किसिमले राजनीतिक सामग्रीको रूपमा विकसित भइसकेको छ। सीमित देशका सीमित कम्पनीहरूमा मात्रै उत्पादन भइरहेकोले गर्दा हाम्रो लागि उपयुक्त यसको भण्डारण, यसको ढुवानी र खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आवश्यक पर्ने भ्याक्सिन हामीलाई
जुन आवश्यक छ यही आवश्यकता परिपूर्ति गर्ने किसिमको भ्याक्सिन भोलि नै काठमाडौँमा अवतरण हुँदैछ। पत्रकार सम्मेलनमा भारतीय राजदूत विनय मोहन क्वात्राले कोरोनाको खोप प्रदानका लागि भारतले नेपाललाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। I would also like to mention that Nepal would be among the first few countries to receive this vaccine outside India. You would all be familiar that the rollout of the vaccine in India started only on the 16th, which was, I think, Saturday or Sunday. So, a vaccine coming to Nepal within a week of that roughly is effectively a parallel, effort, parallel to the effort within India. भ्याक्सिन मैत्री अभियान अन्तर्गत भारतले नेपाल सहित दक्षिण एसियाली राष्ट्रलाई भ्याक्सिन उपलब्ध गराउन सुरु गरेको हो। विभागीय टिम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। कृतिपुर स्थित टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 111 रनको सामान्य लक्ष्य पुलिसले 17 ओभरमा मात्र 1 विकेट गुमाएर पुरा गर्यो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिम 33 ओभर 1 बलमा अल आउट हुँदै 110 बनाएको थियो। जितसँगै पुलिसले 2 खेलमा 2 अङ्क जोडेको छ। समूह बी मा रहेको पुलिस पहिलो खेलमा बागमती प्रदेशसँग पराजित भएको थियो। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो। यस्तै बुधबार नै भएको अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले जित निकालेको छ। मुलपानी क्रिकेट मैदानमा प्रदेश 1 लाई 4 विकेटले पराजित गर्दै आर्मीले लगातार तेस्रो जित निकालेको हो। प्रदेश 1 ले दिएको 132 रनको लक्ष्य आर्मीले 29 ओभर 5 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको प्रदेश 1 ले 40 ओभर 1 बलमा अल आउट हुँदै 131 रन बनाएको थियो। जितसँगै आर्मी सेमिफाइनल नजिक पुगेको छ। समूह ए को आर्मीले 3 खेलमा 6 अङ्क जोडेको छ। शीर्ष स्थानमा रहेको आर्मीले अब 1 खेल खेल्न बाँकी रहेको छ। यसअघि आर्मीले गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई हराएको थियो। प्रदेश 1 को भने यो लगातार तेस्रो हार हो। विश्वकप 2022 को छनौट लगायत विभिन्न प्रतियोगिता अखिल नेपाल फुटबल सङ्घ एन्फाले सञ्चालन गर्ने निर्णय गरेको छ। मङ्गलबार काठमाडौँमा सम्पन्न एन्फाको 19औं साधारण सभाले कोरोना भाइरसका कारण बाँकी रहेका प्रतियोगिता 2078 भित्र गर्ने एन्फाले निर्णय गरेको हो। साधारण सभाले विभिन्न प्रतिवेदनहरू समेत पारित गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। उहाँले अखिलको वार्षिक प्रतिवेदन र एन्फाको आय व्यय सम्बन्धी प्रतिवेदन समेत अनुमोदन गरेको बताउनुभयो। विधान संशोधनमा धेरैवटा प्रस्तावहरू वा सुझावहरू हामीले प्राप्त गरेका छौँ। लिखित रूपमा मौखिक रूपमा र हामीले सबै प्रदेशहरू हामीले चाहिँ सुझाव सङ्कलन गएका थियौँ र त्यहाँ चाहिँ निर्णयहरू गरेर पनि प्रस्तावहरू आएको थियो र त्यो सबै प्रस्तावहरूलाई हामीले चाहिँ सङ्कलन गरेर विधान संशोधन समितिको बैठक बस्यौँ र विधान संशोधन समितिको बैठक बसेर चाहिँ फिफा एफसीसँग पनि हामीले जुम मिटिङ गऱ्यौँ र सबै प्रस्तावहरूलाई सम्भव भएसम्मको प्रस्तावहरूलाई हामीले समेट्यौँ। तर कतिपय प्रस्तावहरू हामीले समेट्न सकेनौँ। कतिपय प्रस्तावहरूलाई हामीले चाहिँ एन्फाको कार्यसमितिको बैठकले पनि छलफल गरेर त्यो चाहिँ काङ्ग्रेसमा साझा सभामा प्रस्तुत गर्यौँ। एन्फाको संशोधित विधान अनुसार वरिष्ठ उपाध्यक्ष निर्वाचन मार्फत नै टुङ्गो लाग्ने र साधारण सभाले वरिष्ठ उपाध्यक्षको समेत निर्वाचनबाटै टुङ्गो लगाउने निर्णय गरेको प्रवक्ता राईको भनाइ छ। बैठकले एन्फाको वार्षिक बजेटलाई समेत पारित गर्दै राष्ट्रिय लिङ्क सहितका एन्फाको 82 करोड 66 लाख 42 हजार रुपैयाँको वार्षिक कार्यक्रमलाई साधारण सभाले पारित गरेको प्रवक्ता राईले बताउनुभयो। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला।